हेलो एभ्रीबडी, जसरी हामी सबैलाई थाहा छ कि चिकित्सा शिक्षा आयोगले प्रायोरिटी फर्मको नोटिस पब्लिस गरिसकेको छ र आई होप तपाईँ सबैजनाले त्यो नोटिस पढ्नुभएको होला। इफ पढ्नुभएको छैन भने प्लिज त्यो नोटिस पढेपछि मात्रै कुनै डिसिजन गर्नुहोला। त्यो नोटिसको लिङ्क मैले कमेन्ट सेक्सनमा राखिदिएको छु, तपाईँले त्यहाँबाट डाउनलोड गरेर त्यसलाई पढ्न सक्नुहुन्छ। एनिवे, इफ तपाईँले पढे अथवा नपढे पनि आजको यस भिडियोमा मैले त्यो नोटिसलाई सकेसम्म सिम्पल ल्याङ्ग्वेजमा एक्सप्लेन गर्नेछु, सो द्याट सबैले त्यो नोटिसलाई बुझ्न सकुन्। र डेफिनेटली केही कुराहरू मलाई पनि बुझ्न गाह्रो भएको छ, सो त्यो कुराहरू पनि मैले तपाईँहरूसँग सेयर गर्छु। र त्यस्तै गरी भिडियोको लास्टमा हामीले यसपालिको म्याचिङ प्रोसेसमा कलेज सिफ्टिङ हुन्छ कि हुँदैन, इफ हुन्छ भने कस्तो केसमा हुनसक्छ, त्यो सबैको बारेमा डिस्कस गर्नेछौँ। सो यो भिडियो अलि नर्मल भिडियोजहरूभन्दा धेरै नै लामो भएको छ, सबै कुराहरू एक्सप्लेन गर्दाखेरि भिडियो लामो भएको छ, सो प्लिज यसलाई लास्टसम्म पेसेन्टली हेर्नुहोला, सो द्याट तपाईँले सबै कुराहरू एकदमै डिटेलमा बुझ्न सक्नुहुन्छ। नाउ विदाउट वेस्टिङ एनी टाइम, लेट्स स्टार्ट आवर भिडियो। सो इफ तपाईँले त्यो नोटिस खोल्नुभयो भने यहाँ धेरै कुराहरू लेखिएको छ, र अब हामीले सुरुमा हेर्ने हो भने यहाँ प्रायोरिटी फर्म रिलेटेड केही कुराहरू लेखिएको छ होइन। सो सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको, अहिले यो जुन प्रायोरिटी फर्म खुलेको छ त्यो सबै फ्याकल्टीको लागि र प्लस सबै क्याटेगोरीको लागि छ। सो आइदर तपाईँले एमबिबिएस, बिडिएस अरू जे पढ्न चाहनुहुन्छ होइन, त्यो सबै फ्याकल्टीले चाहिँ अहिले नै प्रायोरिटी फर्म भर्नुपर्छ। र प्लस आइदर तपाईँ पेइङमा अरू स्कलरसिपमा पढ्न चाहनुहुन्छ, तपाईँ सबैले चाहिँ अहिले नै यो प्रायोरिटी फर्म भर्नुपर्छ, र यो हामीले एकचोटि मात्रै भर्न पाउँछौँ होइन। र त्यस्तै गरी इफ तपाईँ बङ्गलादेशमा स्कलरसिपमा पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसको लागि पनि तपाईँले प्रायोरिटी फर्म अथवा प्रायोरिटी अर्डर चाहिँ यहीँबाट सेट गर्न सक्नुहुन्छ। सो अहिले आजको यस भिडियोमा हामीले बङ्गलादेशको बारेमा खासै डिस्कस गर्दैनौँ, हामीले नेपालकै कुरा गर्ने भने अब इफ तपाईँलाई प्रायोरिटी फर्म भर्नु छ भने तपाईँले अब कसरी भर्न सक्नुहुन्छ त? अब पहिलो कुरा त आजको मितिदेखि स्टार्ट भएको छ होइन, 14 गतेदेखि स्टार्ट भएको छ, र तपाईँले तपाईँको लास्ट टाइम भनेको 19 गतेसम्म चाहिँ छ। र अब कसरी भर्ने त्यो कुरालाई डिस्कस गर्ने भने, अब मैले यसको बारेमा अलरेडी नै प्रिभियस इयरमा एउटा भिडियो बनाएको थिएँ कलेज प्रायोरिटी कसरी सेट गर्ने भनेर, सो तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब प्रिभियस इयरभन्दा यसपालि अलिक चेन्जेस भनेको, प्रिभियस इयर हामीले सेक्युरिटी कोड राखेर चाहिँ आफ्नो प्रोफाइलमा लगइन गर्नुपर्थ्यो, बट यसपालि त्यस्तो चाहिँ केही छैन, तपाईँले सिधै आफ्नो सबै डिटेल्सहरू, डेट अफ बर्थ, कन्ट्याक्ट नम्बर र अरू भाउचर नम्बरहरू राखेर तपाईँले प्रोफाइलमा लगइन गर्न सक्नुहुन्छ, र त्यहाँबाट तपाईँले मैले जुन भिडियो भने त्यो तपाईँले हेरेर चाहिँ प्रायोरिटी फर्म भर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब सिट डिस्ट्रिब्युसनको कुरा नि छ, अब सिट डिस्ट्रिब्युसन आयो तपाईँ सबैले थाहा पाइसक्नुभयो होला, इफ तपाईँलाई थाहा छैन भने तपाईँले एमइसीकै वेबसाइटमा गएर सिट डिस्ट्रिब्युसन भनेर चेक गर्नु मिल्छ, सो त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब हामीले जुन प्रायोरिटी फर्म भर्छौँ होइन, त्यो हामीले जुन गिभेन डेडलाइन छ, जुन हाम्रो 19 गतेसम्मको टाइम छ, त्यति बेलासम्म चाहिँ हामीले त्यसलाई चेन्ज पनि गर्न सक्छौँ। सो इफ कसैले आजै प्रायोरिटी फर्म भर्नुभयो र भोलि तपाईँलाई चेन्ज गर्ने मन छ भने तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ, बट अगेन तपाईँले फेरि त्यसलाई सेभ चाहिँ गर्नुपर्छ। सो यति कुराहरू अलमोस्ट तपाईँको अब प्रायोरिटी फर्मको बारेमा भयो होइन। र त्यस्तै तपाईँले टाइम सकिसकेपछि चाहिँ एउटा कन्फर्मेसन पेज पनि तपाईँले आफ्नो प्रोफाइलमै लगइन गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र अब हाम्रो प्रायोरिटी फर्म भरिसकेपछि चाहिँ हाम्रो अब म्याचिङ प्रोसेस चाहिँ स्टार्ट हुन्छ। सो अब प्रायोरिटी फर्मको खासै धेरै इस्यु चाहिँ नआउला जस्तो लागिरहेछ मलाई, तपाईँ सबैले भर्न सक्नुहुन्छ। सो अब हामीले मेन टपिक भनेको हाम्रो म्याचिङ प्रोसेस कसरी हुन्छ त्यसपालि, त्यसको बारेमा हामीले कुरा गर्छौँ होइन। सो म्याचिङ प्रोसेसको लागि अहिले मैले यहाँबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ, यहाँ यो सबै कुरा भनेको हाम्रो म्याचिङ प्रोसेसकै बारेमा दिएको छ होइन, सबै कुराहरू म्याचिङ प्रोसेसकै बारेमा दिएको छ, बट मैले चाहिँ तपाईँहरूलाई एउटा ओभरभ्यू चाहिँ देखाउँछु होइन कसरी चाहिँ हुन्छ। सो अब सुरुमा चाहिँ तपाईँले डेफिनेटली अहिले एउटा प्रायोरिटी फर्म भर्नुहुन्छ होइन। सो प्रायोरिटी फर्म अब दुईवटा पोसिबल केस हुनसक्छ, आइदर तपाईँले भर्नुहुन्छ अरू तपाईँले बिर्सिनुहुन्छ होइन। सो इन केस तपाईँले प्रायोरिटी फर्म भर्न बिर्सिनु भयो भने तपाईँले चाहिँ लास्टमा ऱ्यापअप म्याचिङमा चाहिँ पार्ट लिन सक्नुहुन्छ। सो अब बिचमा हुने जति पनि म्याचिङ प्रोसेस छ त्यसमा चाहिँ पार्ट लिन सक्नुहुन्न, बट लास्टको ऱ्यापअप म्याचिङमा चाहिँ पार्ट लिन सक्नुहुन्छ। सो अब वन्स तपाईँले प्रायोरिटी फर्म भर्नुहुन्छ, सो अब भनेको हाम्रो फर्स्ट अनलाइन म्याचिङ हुन्छ, र त्यो के को लागि त हाम्रो स्कलरसिप क्याटेगोरी र हाम्रो फरेन क्याटेगोरीको लागि छुट्टा छुट्टै हुन्छ, बट यिनीहरूको प्यारेलली चाहिँ हुन्छ होइन। सो यिनी अब स्कलरसिप र फरेन क्याटेगोरीको लागि प्यारेलली चाहिँ फर्स्ट अनलाइन म्याचिङ हुन्छ।
सो यो फर्स्ट अनलाइन म्याचिङ भइसकेपछि तपाईँको फर्स्ट एडमिसन लिस्ट आउँछ स्कलरसिप क्याटेगोरीको लागि। र यसको हामीले डेटको कुरा गर्ने भने हाम्रो चाहिँ फर्स्ट एडमिसन लिस्ट आउने भनेको तपाईँको स्कलरसिप क्याटेगोरीको लागि चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको तपाईँको चैत 23 गते चाहिँ आउँछ। सो स्कलरसिप क्याटेगोरीको लागि चाहिँ फर्स्ट एडमिसन लिस्ट चाहिँ तपाईँको चैत 23 गते चाहिँ आउँछ। सो अब फर्स्ट एडमिसन लिस्ट आइसकेपछि तपाईँलाई 5 दिनको टाइम हुन्छ होइन, तपाईँले त्यो टाइमभित्र तपाईँले एडमिसन गराउन सक्नुहुन्छ। नाउ अब यसमा हामीलाई धेरै कुरा बुझ्नुपर्छ होइन, प्रिभियस इयर हामीसँग अप्सन्सहरू हुन्थ्यो, हामीले आइदर एक्सेप्ट अर ड्रप अर विथड्र गर्नु पर्थ्यो, बट यसपालि त्यस्तो केही पनि हुँदैन। सो अब इफ तपाईँको नाम एडमिसन लिस्टमा आयो भने अब तपाईँसँग 2 अप्सन हुन्छ, आइदर तपाईँले अब एडमिसन गराउनुहुन्छ अर तपाईँले एडमिसन गराउनुहुन्न। अब एडमिसन गराउनु भयो भने त अब त्यसको कुनै अब त्यसपछि केही फर्दर केही हुँदै हुँदैन होइन, त्यसपछि तपाईँले एडमिसन गराइसकेपछि तपाईँको कलेज अपग्रेड अथवा त्यस्तो कुनै पनि कुरा चाहिँ पोसिबल हुँदैन। सो एडमिसन वान्स तपाईँले एडमिसन गराउनु भयो भने त्यो भनेको अब तपाईँको फिक्स भयो होइन, तपाईँले अब जुन कलेज पाउनु भयो त्यसमै चाहिँ तपाईँले पढ्नुहुन्छ, र त्यो एडमिसनको लागि चाहिँ हामीलाई 5 डेजको टाइम चाहिँ हुन्छ। र अर्को केस अब हेर्ने भने ल सपोज इफ तपाईँले एडमिसन गराउनु भएन, तपाईँले जुन कलेज पाउनु भएको थियो त्यो तपाईँलाई राम्रो लागेन, सो अब त्यस्तो केसमा तपाईँले एडमिसन गराउनु भएन। अब एडमिसन गराउनु भएन यस्तै अब 5 दिनको टाइम हुन्छ होइन, अब कतिपय स्टुडेन्टले एडमिसन गराउँछन् कतिले गराउँदैनन्। सो अब यो एडमिसन नगराउने स्टुडेन्ट्सहरूले गर्दा चाहिँ के हुन्छ त अब सिट्सहरू खाली भएको हुन्छ होइन, भ्याकेन्ट हुन्छ। सो अब त्यो सिट्समा चाहिँ फेरि रिम्याचिङ चाहिँ हुन्छ। अहिले पनि हामी फर्स्ट अनलाइन म्याचिङमै छौँ, बट जुन फर्स्ट एडमिसन लिस्ट पछि जुन सिट्सहरू भ्याकेन्ट छ होइन, त्यसको लागि चाहिँ हाम्रो रिम्याचिङ प्रोसेस चाहिँ हुन्छ। यहाँ हामीले डेटको कुरा गर्ने भने यो हाम्रो रिम्याचिङ भनेको फर्स्ट रिम्याचिङको रिजल्ट चाहिँ तपाईँको 5 गते चाहिँ आउँछ। सो 5 गते तपाईँको रिम्याचिङ रिजल्ट पब्लिस हुन्छ। सो अब रिम्याचिङ रिजल्टमा कसको नाम आउन सक्छ त, अब जस्तै फर्स्ट एडमिसन लिस्टमा त कति स्टुडेन्ट्सले अब एडमिसन गराएनन्, सो उनीहरूको नाम चाहिँ आउँछ कि आउँदैन त रिम्याचिङमा। अब यस्तो छ, अब त्यस्तो केसमा चाहिँ अब सपोज तपाईँले फर्स्ट एडमिसन लिस्टमा तपाईँले डी भन्ने कलेज पाउनुभयो, तपाईँको प्रायोरिटी एबिसिडी थियो, तपाईँले डी कलेज पाउनुभयो, र अब तपाईँलाई यसमा पढ्न मन छैन भने तपाईँले एडमिसन गराउनु भएन। सो अब जुन रिम्याचिङ हुन्छ, त्यो रिम्याचिङ हुँदाखेरि इफ माथिको होइन, तपाईँले प्रायोरिटीमा माथि राखेको आइदर ए कलेज होस् अर बी होस् अर सी होस् होइन, इफ यिनीहरूमा कुनै सिट खाली छ भने, इफ यिनीहरूमा कुनै सिट खाली भयो भने तपाईँले चाहिँ चान्स पाउन सक्नुहुन्छ होइन। अब त्यसमा पनि धेरै केस हुन्छ, अब अहिले यो एकदमै र एक्जाम्पल छैन, यसको हामीले डिटेलमै कुरा गर्नुपर्छ, बट अहिलेको लागि हेर्ने भने सो इफ तपाईँको तपाईँले जुन माथि प्रायोरिटीमा राख्नु भएको छैन ए कलेज बी कलेज अर सी कलेज, सो त्यो कलेजहरूमा सिट खाली भयो भने तपाईँको म्याचिङ चाहिँ हुनसक्छ होइन, बट इफ त्यो कलेजहरूमा सिट खाली भएन भने तपाईँले चाहिँ तपाईँको नाम चाहिँ आउँदैन अथवा तपाईँले चाहिँ सिट पाउनुहुन्न। सो यो भनेको अब तपाईँको प्रिभियस एडमिसन लिस्टमा परेका बट एडमिसन नगराएका स्टुडेन्टको केस भयो। र त्यस्तै गरी अरू जुन सिट्सहरू बाँकी हुन्छ त्यसमा चाहिँ हाम्रो जुन नयाँ विद्यार्थीहरू हुन्छ होइन, जसको नामै प्रिभियस लिस्टमा आएको थिएन, फर्स्ट एडमिसन लिस्टमा नामै नआएको स्टुडेन्ट्सहरू चाहिँ अरू स्टुडेन्ट्सहरूको नाम चाहिँ यो सेकेन्ड रिम्याचिङ जुन हुन्छ नि त्यसमा चाहिँ आउन सक्छ। सो आई होप तपाईँले यतिसम्म बुझ्नुभएको होला। अब यो जुन सेकेन्ड रिम्याचिङ हुन्छ होइन, त्यसको लागि फेरि हामीलाई त्यसको रिजल्ट आइसकेपछि हामीलाई 5 दिनको टाइम चाहिँ हुन्छ एडमिसन गराउने। र त्यसको हामीले डेट्सहरू हेर्ने भने तपाईँको स्टार्ट हुने भनेको 6 गते अनि क्लोजिङ भनेको 10 गते चाहिँ हुन्छ। सो 10 गतेसम्म चाहिँ फर्स्ट रिम्याचिङको चान्सेस चाहिँ हुन्छ होइन, फर्स्ट रिम्याचिङ स्टुडेन्टलाई एडमिसन गराउने टाइम चाहिँ हुन्छ। र अब फेरि त्यसमा पनि 2 केस पोसिबल हुन्छ, आइदर तपाईँले एडमिसन गराउनुहुन्छ अरू तपाईँले एडमिसन गराउनुहुन्न। अब त्यसमा पनि कतिजनालाई चित्त नबुझेको हुनसक्छ होइन, सो यसमा पनि अब 2 केस पोसिबल छ। सो अहिलेसम्म हामीले फर्स्ट अनलाइन म्याचिङको सबै प्रोसेसहरू हेऱ्यौँ होइन, सो यो यतिसम्म भनेको फर्स्ट अनलाइन म्याचिङ भयो। अब हाम्रो यसपछि चाहिँ हाम्रो सेकेन्ड अनलाइन म्याचिङ चाहिँ स्टार्ट हुन्छ। सो सेकेन्ड अनलाइन म्याचिङमा अब सेकेन्ड एडमिसन लिस्ट आउँछ। सेकेन्ड अनलाइन म्याचिङको लागि अब यसको डेटको कुरा गर्ने भने यो चाहिँ हाम्रो 14 गते चाहिँ सेकेन्ड अनलाइन म्याचिङ रिजल्ट चाहिँ आउँछ। अब यसमा चाहिँ कसको नाम आउन सक्छ त, अब जस्तै हाम्रो प्रिभियस फर्स्ट म्याचिङमा अहिले पनि केही स्टुडेन्ट्सहरू छन् जसले एडमिसन गराएनन्, सो उनीहरूको नाम चाहिँ यसमा आउन सक्छ कि सक्दैन।
अब यसको लागि अब हामीले जुन यो म्याचिङ यो जुन नोटिस छ होइन यो हामीले हेर्ने हो भने यसको जुन तपाईँले थर्ड नम्बर पोइन्ट पढ्नुभयो भने यसमा के लेखिएको छ कि दोस्रो चरणको म्याचिङ गर्दा पहिला नै अनलाइन प्राथमिकता निर्धारण गरेका वैदेशिक अध्ययन अनुमति पत्र नलिएका र कुनै पनि भर्ना सूचीमा नपरेका बाँकी उम्मेदवारहरू मध्येबाट पहिलोको चरणकै प्रक्रिया अवलम्बन गरी म्याचिङ गरिनेछ। सो एनिवे हामीलाई इम्पोर्टेन्स भनेको यो लाइन तपाईँले पढ्नुभयो भने कुनै पनि भर्ना सूचीमा नपरेका सब यसलाई हामीले फलो गर्ने भने इट मिन्स तपाईँले अब जस्तै कुनै पनि भर्ना सूचीमा नपरेका इट मिन्स तपाईँले चाहिँ तपाईँको चाहिँ नाम चाहिँ प्रिभियस लिस्टहरूमा आएको हुनु भएन। अब यो जुन स्टुडेन्ट्सहरूले एडमिसन लिनुभएको थिएन उनीहरूको नाम त आउन त आएको थियो नि त, अब रिम्याचिङको रिजल्टमा त आएको थियो बट उनीहरूले एडमिसन गराउनु भएन। अब यो जुन नोटिस छ त्यसलाई हामीले फलो गर्ने भने यसमा लेखिएको छ कि कुनै भर्ना सूचीमा नपरेका, सो इट मिन्स तपाईँको नाम चाहिँ कतै पनि आएको हुनु भएन। सो यो यसलाई हामीले फलो गर्ने भने यो जुन स्टुडेन्ट्सहरू छन् होइन जुन फर्स्ट अनलाइन म्याचिङमा जसले एडमिसन गराएनन् उनीहरूको नाम चाहिँ सेकेन्ड एडमिसन लिस्टमा आउँदैन जस्तो लागिरहेछ अब यो जुन हाम्रो नोटिसलाई हामीले फलो गर्ने भने। बट खासमा यस्तो चाहिँ हुनु नपर्ने हो किनकि अब यसमा पनि तपाईँको सुरुमा चाहिँ यताबाट बाँकी रहेका स्टुडेन्ट्सहरूलाई इन्क्लुड गरेर म्याचिङ गर्नुपर्ने हो। अब आई डोन्ट नो यो नोटिसमा अब क्लियरली चाहिँ केही लेखिएको छैन होइन, बट हामीले अब सिम्पली मैले बुझ्दाखेरि मैले त्यही नै बुझेँ, बट आई डोन्ट नो यसको रियालिटी चाहिँ के छैन। अब जस्तै हामीले अब एउटा सपोज मैले यस्तो गरेँ होइन, अब फर्स्ट म्याचिङको सपोज रिजल्ट आयो, अब फर्स्ट म्याचिङमा कुनै स्टुडेन्ट एफ भन्ने स्टुडेन्टले एल भन्ने कलेज पायो ल, एफ स्टुडेन्टले एल कलेज पायो भने अब त्यस्तै गरी अब सी भन्ने स्टुडेन्टले अथवा ई भन्ने स्टुडेन्टले के कलेज पाइरहेछ। सो अब यो हाम्रो फर्स्ट रिम्याचिङको रिजल्ट हो र अब यसमा ई भन्ने स्टुडेन्टले सपोज एडमिसन गराएन, उसलाई कलेज मन परेन, उसले एडमिसन गराएन, त्यस्तै एफले नि एडमिसन गराएन, एफ भन्ने स्टुडेन्टले नि एडमिसन गराएन भने अब यो जुन के भन्ने कलेजको सिट छ र एल कलेजको सिट छ यो दुइटै सिट खाली हुने भयो होइन। सो अब यसमा हामीले जेनरली भन्यो भने अब यसमा फर्स्ट प्रायोरिटी यो के भन्ने कलेजको फर्स्ट प्रायोरिटीमा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ त्यो सिटको लागि हाम्रो एफ स्टुडेन्टको चाहिँ हुन्छ। सुरुमा चाहिँ अब पाउनुपर्ने चाहिँ उसले हो होइन, यसले चाहिँ एफ भन्ने स्टुडेन्टले पाउनुपर्ने हो। तर अब जसरी नोटिसमा लेखिएको छैन अब सेकेन्ड म्याचिङ हुँदाखेरि सेकेन्ड म्याचिङ हुने प्रोसेसमा चाहिँ अब त्यस्तो स्टुडेन्टलाई इन्भल्भ गरिन्छ जसको नाम कुनै पनि भर्ना सूचीमा आएको छैन। सो अब किनकि यो एफ भन्ने स्टुडेन्टको नाम त अलरेडी आइसकेको छ फर्स्ट रिम्याचिङमा आइसकेको छ, सो अब यसरी हेर्ने भने यसले चाहिँ यो सिट पाउने भएन, के सिट के कलेजको सिट पाउने भएन। सो यो नोटिसले चाहिँ यसरी नै भन्छ, बट एक्चुअली चाहिँ यसरी नहुनुपर्ने हो। अब आई डोन्ट नो एमएससीले यस्तो किन गरेको छ, तर आइदर यो लेखेको चाहिँ मैले बुझ्न सकेको छैन कि यो नोटिसमै अब एमएससीले नै त्यसरी नै राखेको छ, आई डोन्ट नो अबाउट द्याट। बट यसको यो आई थिङ्क तपाईँले बुझ्नुभयो होइन कस्तो सिनारियो चाहिँ छ। सो यो कुरा चाहिँ मैले पनि राम्ररी बुझ्न सकेको छैन र त्यही कुरा मैले तपाईँहरूसँग सेयर गरेको छु। सो अब यति भयो होइन, अब सो सेकेन्ड एडमिसन लिस्टमा तपाईँको अब यो नोटिस अनुसार चाहिँ त्यस्ता स्टुडेन्ट्सहरूले पार्ट लिन सक्छन् जसको नाम चाहिँ अहिलेसम्म कुनै पनि लिस्टमा आएको छैन। कुनै पनि लिस्ट मिन्स आइदर नाइदर फर्स्ट एडमिसन लिस्टमा नर तपाईँको जुन फर्स्ट रिम्याचिङ रिजल्ट आएको थियो त्यसमा, सो त्योमध्ये कुनै पनि लिस्टमा नाम आएको छैन भने त्यस्तो स्टुडेन्टको त्यस्तो स्टुडेन्ट्सहरूलाई चाहिँ सेकेन्ड एडमिसन लिस्टमा चाहिँ पार्टिसिपेट गर्न सक्छन् अथवा उनीहरूको नाम चाहिँ आउन सक्छ। सो अब त्यस्तै अब यहाँबाट पनि दुईवटा पोसिबिलिटिज हुन्छ होइन, आइदर तपाईँले एडमिसन गराउनुहुन्छ अर तपाईँले एडमिसन गराउनुहुन्न। सो अब फेरि अब तपाईँले एडमिसन गराउनु भयो भने अब डेफिनेटली त्यहाँ पछि कुनै कलेज सिफ्टिङ हुने कुनै पनि कुरा हुँदैन, सो त्यो तपाईँको फिक्स हुन्छ होइन। अब इफ तपाईँले एडमिसन गराउनु भएन भने अब यसमा पनि त्यही केस हुन्छ, तपाईँले एडमिसन गराउनु भएन भने अब फेरि रिम्याचिङ चाहिँ हुन्छ होइन, सेकेन्ड रिम्याचिङ चाहिँ हुन्छ र त्यो रिम्याचिङमा तपाईँले अघि नै पाएको कलेजभन्दा माथि प्रायोरिटी भएको माथि राख्नुभएको होइन, सेम यही एक्जाम्पल जस्तै हुन्छ क्या। इफ तपाईँले डी कलेज पाउनुभएको थियो र तपाईँले एडमिसन गराउनु भएन भने तपाईँले चाहिँ अब एबिसीमा सिट खाली भयो भने मात्रै तपाईँको म्याचिङ चाहिँ हुन्छ। सो सेम केस चाहिँ यहाँ पनि हुन्छ र यसरी नै तपाईँको सेकेन्ड रिम्याचिङको पनि 5 दिनको एडमिसन गराउने टाइम हुन्छ र सेम प्रोसेस चाहिँ हुन्छ।
सो अनि त्यसपछि हाम्रो यति कुरा सकिसकेपछि होइन अब सेकेन्ड म्याचिङ रिम्याचिङसम्म सकिसकेपछि चाहिँ तपाईँको स्कलरसिपको लागि चाहिँ सबै प्रोसेस सकिन्छ। र अब डेफिनेटली स्कलरसिपमा अब सिट्सहरू प्याक भयो, सबै सिट्सहरू प्याक भयो भने त अब म्याचिङ प्रोसेस स्टार्ट पेइङको लागि स्टार्ट हुन्छ। र यी सबै सिट्सहरू प्याक भएका छैनन् भने त्यो सिट्सलाई चाहिँ अब म्याच के अरे पेइङ क्याटेगोरीको लागि कन्भर्ट गरिन्छ। इफ सपोज अब नर्सिङमा 5 स्कलरसिप सिट्स बाँकी नै छ भने त्यसलाई चाहिँ अब पेइङ क्याटेगोरीमा कन्भर्ट गरिन्छ। र यसरी पेइङको लागि त्यसपछि सिट्सहरू डिटरमाइन गरिसकेपछि चाहिँ तपाईँको पेइङ क्याटेगोरीको म्याचिङ चाहिँ स्टार्ट हुन्छ। र यो म्याचिङ पनि जसरी यो स्कलरसिप क्याटेगोरीको भयो होइन, फर्स्ट अनलाइन म्याचिङमा फर्स्ट एडमिसन र फर्स्ट रिम्याचिङ, त्यस्तै सेकेन्ड अनलाइन म्याचिङ हुन्छ। सो सेम प्रोसेस चाहिँ यसको लागि पनि हुन्छ, पेइङ क्याटेगोरीको लागि पनि हुन्छ। हामीले सेम प्रोसेस चाहिँ हेर्न सक्छौँ, आइदर रिम्याचिङको केस होस् होइन, अरू तपाईँको फर्स्ट म्याचिङ होस् अरू सेकेन्ड म्याचिङ अरू सेकेन्ड रिम्याचिङ, सेम प्रोसेस चाहिँ हुन्छ। र तपाईँलाई सबैमा चाहिँ 5 टाइम चाहिँ हुन्छ। अनि त्यसपछि तपाईँको इफ यति सकिसकेपछि होइन, इफ अहिले पनि सिट्सहरू खाली छ भने त्यसपछि चाहिँ हाम्रो ऱ्यापअप म्याचिङ चाहिँ हुन्छ। र ऱ्यापअप म्याचिङ लास्टमा जति सिट्सहरू खाली छन् त्यो सबै सिटको लागि ऱ्यापअप म्याचिङ हुन्छ। र त्यो ऱ्यापअप म्याचिङ भइसकेपछि तपाईँको क्लासेज स्टार्ट भनेको 32 जेष्ठको 32 भनिएको छ होइन त्यो नोटिसमा। सो अब मैले बुझेअनुसार चाहिँ यति कुराहरू नै छन्। र अब त्यस्तै इफ हामीले एउटा अझै कुरा गर्ने भने, इफ जुन हामीले इफ तपाईँले स्कलरसिपमा कुनै पनि सिट पाउनु भएन होइन, अथवा तपाईँले एडमिसन गराउनु भएन भने, सिट पाए पनि तपाईँले एडमिसन गराउनु भएन भने तपाईँले पेइङमा चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। पेइङको जुन म्याचिङ प्रोसेस हुन्छ त्यो त्यसमा चाहिँ तपाईँले पार्टिसिपेट गर्न सक्नुहुन्छ। यो भनेको तपाईँको कार्यविधिमै लेखिएको छ होइन, कार्यविधिमै लेखिएको छ। इफ तपाईँले भर्ना गराउनु भएन भने तपाईँले चाहिँ पेइङमा पार्ट लिन सक्नुहुन्छ। र त्यस्तै अब अरू अरू कुराहरू नि त्यहाँ लेखिएको छ, तपाईँले अब आफै पढ्न सक्नुहुन्छ। र मलाई मैले चाहिँ अब मैले बुझेको कुराहरू यति नै हुन् होइन, अब अरू कुराहरू तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। अब त्यस्तै यहाँ तल बङ्गलादेश एम्बेसीको नि केही डकुमेन्ट्सहरू अट्याच गरिएको छ, सो अब त्यसको बारेमा मैले डिस्कस गरेन अहिले। अब हामीले अब यो चाहिँ अहिले अलमोस्ट सबै कुराहरू थियोरेटिकली हेऱ्यौँ होइन, कसरी म्याचिङ प्रोसेस हुन्छ भनेर, रुल्सहरू के छ। अर्को भिडियोमा हामीले नेक्स्ट भिडियोमा हामीले चाहिँ एक्सेल सिटमै होइन, एक्सेल सिटमै हामीले यो कसरी एउटा एकदमै स्याम्पल नै प्रिपेयर गरेर हामीले यो म्याचिङ प्रोसेसलाई चाहिँ एनालाइज गर्छौँ। हामीले सर्टेन स्टुडेन्ट्सहरूलाई लिन्छौँ होइन, 10-20 स्टुडेन्टलाई राखेर यो म्याचिङ प्रोसेस कसरी हुन्छ होइन, यस के अरे एडमिसन गरायो भने कसरी हुन्छ, एडमिसन गराएन भने कसरी हुन्छ, त्यो सबै प्रोसेसलाई चाहिँ हामीले एउटा ऱ्यान्डम चाहिँ 20 स्टुडेन्ट्स जतिलाई लिएर चाहिँ मैले तपाईँहरूलाई एक्सेल सिटमै चाहिँ त्यो देखाउँछु होइन, कसरी म्याचिङ प्रोसेसहरू क्यारी आउट हुन्छ। सो अब आई थिङ्क अब आजको यस भिडियोमा हामीले यति नै कुरा गरौँ होइन, भिडियो अलरेडी धेरै लामो भइसकेको छ। सो इफ तपाईँलाई कुनै पनि कन्फ्युजन छ अथवा मेबी हुनसक्छ मैले पनि केही कुराहरू भन्न छुटाएको होला, सो त्यस्तो कुराहरू छ भने तपाईँले हामीलाई कमेन्ट सेक्सनबाट अरू हाम्रो फेसबुक पेजबाट अरू वाट्सएपबाट अरू इन्स्टाग्रामबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब अर्को कुरा भनेको अब प्रायोरिटी फर्म खुलिसक्यो होइन, सो अब एडमिसनहरू नि अब छिटै हुन्छ, सो अब हामीले त्यसको बारेमा पनि हामीले डिफ्रेन्ट भिडियोजहरू अपलोड गर्ने नै छौँ। सो त्यस्तो भिडियोजहरू मिस गर्न चाहनुहुन्न भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र हामीलाई सपोर्ट गर्नको लागि पनि कम्तीमा यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले सब्सक्राइब गर्दा चाहिँ कुनै फी तिर्नु पर्दैन, सो तपाईँको सानो एफर्टले चाहिँ हामीलाई धेरै नै हेल्प हुन्छ। सो प्लिज सब्सक्राइब गर्नुहोला। र अब हामी अर्को भिडियोमा भेट्नेछौँ। सो सी यू इन द नेक्स्ट वान। गुड बाई।